नमस्ते बाबु नानीहरू आज म कक्षा छको सामाजिक अध्ययन विषय अन्तर्गतको एकाइ एक हामी र हाम्रो समाज पाठ छ विकासको पूर्वाधार शिक्षाको बारेमा छलफल गर्न सामु आएको छु तपाईँहरूलाई सन्चै छ नि है मलाई पनि ठिक छ अब हामी हाम्रो आजको पाठ सुरु गर्छौँ है तपाईँ कापी कलम लिएर अगाडि बस्नु होला हुन्छ ल हस् भाइ बहिनीहरू तपाईँहरूलाई विकास भन्या थाहा छ विकास भने के होला हामी केलाई विकास भन्छौँ होला भन्नुहोस् तपाईँले ठिक्क भन्नुभयो है विकास भनेको के रहेछ हामी यो स्लाइडबाट हेर्छौँ है त अनि फेरि तपाईँले भन्नुपर्छ तपाईँले भनेको मिल्यो कि मिलेन यसबाट चेक गर्नुपर्छ हुन्छ ल हस् यहाँ एउटा चित्र छ हेर्नुहोस् त यो मन्दिरको चित्र छ यो मन्दिर पहिला यस्तो थियो है यहाँनिर हेर्नुहोस् त यो यो मन्दिर यस्तो थियो यहाँ पछाडि पनि अर्को मन्दिर छ सानो मन्दिरहरू छ है यहाँ पछाडि पनि छ यो मन्दिर अहिले यस्तो भएको छ पहिलेभन्दा राम्रो भयो कि नराम्रो भयो भन्नुहोस् त हो पहिलेभन्दा राम्रो भयो होइन त एकै ठाउँमा यो ठाउँमा यहाँ अहिले ठुलो मन्दिर बनेको छ अरू सानो सानो मन्दिर यो मन्दिर यहीँनिर छ ए होइन यो अर्को यताको कुनाको यहाँ छ ए एउटा ठाउँ एउटै हो तर पहिलेको भन्दा अहिले यो नयाँ मन्दिर पुरानो मन्दिरलाई अझ राम्रो बनाइएको छ ठुलो मन्दिर बनाइएको छ है अर्को एउटा चित्र हेरौँ त यहाँ एउटा घर छ यो घर राम्रो कि यो घर राम्रो एउटै घर हो नि है एउटै घर पहिलाको भन्दा अहिले के भयो राम्रो भयो अब यसलाई अझ राम्रो छ हेर्नुहोस् त यहाँ हो अब यो घर अहिले झनै राम्रो भएछ भनेपछि यो घर के भयो त पहिले भन्दा राम्रो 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 हुँदै गएको छ नि राम्रो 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 राम्र राम्र बनाउँदै गएको छ नि है हो यसलाई हामी के भन्छौँ त के भन्छौँ अब विकास भन्छौँ विकास भने के रहेछ त भन्नुहोस् त हो पहिलेको अवस्थाभन्दा राम्रो हुँदै जानु त्यसलाई हामी विकास भन्छौँ होइन त ल अर्को एउटा चित्र नि हेरौँ है त यहाँ एउटा सडक छ यो सडक हेर्नुहोस् त कति गाडीहरू छ मान्छेहरू भिड छ होइन साँगोरो सडक छ है यस्तो सडकलाई हामीले यस्तो बनायौँ भने के होला पहिलेको भन्दा झनै राम्रो हुन्छ नि यो फराकिलो छ होइन भनेपछि यो साँगुरो सडकलाई यसरी फराकिलो बनायो भने त्यो पनि के हो विकास हो त्यसै गरी यो अर्को चित्र छ हेर्नुहोस् यो एउटा गाउँको चित्र छ यो गाउँ यदि विकसित भएर यस्तो भइदियो भने राम्रो हुन्छ कि नराम्रो हुन्छ होला झन् राम्रो हुन्छ नि है हो त्यसैले यसलाई पनि हामी के भन्छौँ विकास भन्छौँ यदि यो गाउँलाई यस्तो बनाउन सकियो भने हुन यो के हो त विकास हो भनेको अर्थ यस्तै पर्छ भन्ने छैन तर यो पहिलेको भन्दा अझ राम्रो हुनु भनेको के हो त विकास हो अब विकासको बारेमा जान्यौँ अब पूर्वाधारको बारेमा हेरौँ है त पूर्वाधार भने के हो त पूर्वाधारको सँगसँगै विकास हुनको लागि हामी के भन्छौँ भने पहिलेको भन्दा राम्रो हुनुपर्छ भनेपछि के के राम्रो हुनुपर्दो रहेछ मैले अलिकति यहाँ बुदाहरू ल्याएको छु हेरौँ है त पहिला गरिबी थियो अहिले सम्पन्नता भयो भने त्यो के हो त विकास हो है त्यस्तै रोगीबाट स्वस्थ हुनु अथवा रोगी भएको मान्छे स्वस्थ हुनु के हो विकास हो नराम्रोबाट राम्रो हुनु के हो विकास हो त्यसै गरी दुःखीबाट सुखी हुनु विकास हो अशिक्षितबाट शिक्षित हुनु पनि विकास हो होइन पहिला पढ्न लेख्न नजानेको मान्छे अब पढ्न लेख्न जान्ने भयो भने त्यो के हो त्यो विकास भयो है कमजोरबाट बलियो हुनु पनि के हो विकास हो यसरी विकास भन्नाले के रहेछ त पहिलेको भन्दा अझ राम्रो हुनु नजान्नेबाट जान्ने हुनु पनि के हो विकास हो अब विकास जान्नुभयो है अब हामी के गर्छौँ विकासका पूर्वाधारको बारेमा छलफल गर्छौँ है अब विकासका पूर्वाधार हुन भनेको चाहिँ के हो भने विकास हुनको लागि चाहिने नभई नहुने चिजहरूलाई हामी के भन्छौँ विकासको पूर्वाधार भन्छौँ केही के कुरा भएन भने त्यो विकास हुनै सक्दैन है जस्तै हामीलाई शिक्षित हुनु पर्यो हामीलाई पढ्नु पऱ्यो लेख्न पऱ्यो भने हामीलाई के चाहियो त विद्यालय चाहियो नि होइन हो उपचार गर्नलाई के चाहिन्छ भन्नुहोस् त हामी बिरामी भयो भने उपचार गर्नलाई के चाहिन्छ हो अस्पताल चाहिन्छ होइन त्यस्तै गरी सामान ओसार पसार गर्नु पऱ्यो एक ठाउँबाट अर्को ठाउँमा जान लानु पऱ्यो हामी यात्रा गर्नुपऱ्यो भने के चाहिन्छ हामीलाई सधैँ हिँडेर त साध्य हुन्न नि है हो यातायातको साधन चाहिन्छ बस होला रेल होला हवाईजहाज होला होइन पानी जहाज होला डुङ्गा होला विभिन्न यातायातको साधनको हामी प्रयोग गर्छौँ है त्यस्तै निरोगी हुनको लागि के चाहिन्छ स्वच्छ खानेपानी चाहिन्छ है खानेपानी फोहोर भयो भने झाडा पखाला खोकी हैजा लगायत विभिन्न खाले रोगहरू टाइफाइड लगायतका रोगहरू लाग्छ हामी अस्वस्थ हुन्छौँ त्यसरी स्वच्छ खानेपानी भयो भने पनि हामी धेरै हदसम्म के हुन हुनसक्छौँ स्वस्थ हुन सक्छौँ यसरी विभिन्न तरिका विभिन्न चिजहरूको माध्यमबाट हामीले के हुनसक्छौँ विकासमा अगाडि बढ्न सक्छौँ जस्तै अर्को एउटा उदाहरण घरमा बत्ती बाल्न पऱ्यो भने के चाहिन्छ भन्नुहोस् त हो तपाईँले ठिक भन्नुभयो होइन बिजुली चाहिन्छ बिजुली नभएको ठाउँमा हामी टुकी बत्ती बाल्छौँ अरू चिजहरू प्रयोग गर्छौँ तर त्योभन्दा राम्रो चाहिँ के हो त बिजुली हो र बिजुली भयो भने अलि हामी पहिलेको भन्दा विकास भएको भन् ठान्छौँ र बिजुलीले के गर्छ कम्प्युटर चलाउन पाइन्छ टिभी चलाउन पाइन्छ रेडियो चलाउन पाइन्छ अरू धेरै साधनहरू पनि चलाउन पाइन्छ उद्योग चलाउन पाइन्छ होइन त हो त्यसैले बिजुली विकासको अर्को पूर्वाधार हो है अब हामीलाई चाहिँ खबर आदान प्रदान गर्नुपऱ्यो भने के चाहिन्छ भन्नुहोस् चा त ठिक भन्नुभयो हामीलाई सञ्चार सुविधा चाहिन्छ टेलिफोन चाहिन्छ चा, रेडियो चाहिन्छ चा, टेलिभिजन चाहिन्छ होइन चा. र अहिले त इन्टरनेटबाट पनि हुन्छ हो यसरी हामीले विकासका पूर्वाधारहरूको बारेमा नि कुरा गऱ्यौँ अब विकासका पूर्वाधारको रूपमा शिक्षा होइन त विकासका धेरैवटा पूर्वाधारहरू हुन्छन् होइन ती मध्येको शिक्षा पनि एउटा पूर्वाधार हो अब त्यसको बारेमा हामी कुरा गर्छौँ है त अब तपाईँले यहाँ एउटा चित्र देख्नु भएको छ एउटा विद्यालयको होइन त यहाँ हेर्नुहोस् त ए यहाँ विद्यालयमा मिस पढाउँदै हुनुहुन्छ यो ठुलो विद्यालय भयो यो भित्रको कक्षा कोठामा मिस पढाउनु पढाउँदै हुनुभएको यो बहिनी पढ्दै गरेको यो भाइ बहिनीहरू खेल्दै गरेको होइन त हामी विद्यालयमा यही गर्छौँ नि है पढ्छौँ लेख्छौँ खेल्छौँ हाँस्छौँ रमाउँछौँ होइन त हो अब विद्यालय चाहिँ के हो त शिक्षा आर्जन गर्ने मुख्य ठाउँ हो मुख्य थलो हो अब हामी शिक्षाको बारेमा कुरा गर्छौँ अब शिक्षाको बारेमा कुरा गर्दा मैले एउटा कथा ल्याएको छु भाइ बहिनीहरू तपाईँहरू कथा सुन्नुहोस् है त कथा सुन्न मन लाग्छ नि है ल अब यहाँ रमिला दिदीको कथा छ रमिला दिदी पहिले पढ्न लेख्न केही थियो है रमिला दिदी निरक्षर हुनुहुन्थ्यो उहाँको गाउँमा विद्यालय पनि थिएन एउटा प्राथमिक विद्यालय थियो अनि बालबच्चा पनि चार पाँच कक्षासम्म पढ्थे अनि छोड्थे अर्को विद्यालय धेरै टाढा थियो जान नसक्ने त्यस्तो अवस्था थियो जसले गर्दा उहाँ के हुनुहुन्थ्यो सरसफाइमा पनि त्यति चेतना थिएन उहाँलाई आया आर्जनको ज्ञान पनि थिएन है अनि त्यसैले एक दिन उहाँले के थाहा पाउनुभयो भने गाउँमा प्रौढ शिक्षा आएको थाहा पाउनुभयो अनि उहाँ प्रौढ शिक्षा पढ्न जानुभयो अनि त्यहाँ प्रौढ शिक्षा पढिसकेपछि उहाँलाई एहे पढ्नु पर्दो रहेछ पढेपछि धेरै कुरा जानिँदो रहेछ भन्ने थाहा भयो अनि उहाँले किताबहरू पढ्नुभयो अरूसँग सम्पर्क गर्नुभयो अनि धेरै कुरा जान्नुभयो अनि उहाँ चाहिँ अहिले के हुन्छ त उहाँ चाहिँ अब एकदमै चेतनशील हुनुभएको छ किनभने उहाँले पहिला पहिला बिरामी भयो भनेदेखि के गर्नुहुन्थ्यो उहाँ चाहिँ धामी झाँक्री कहाँ जानुहुन्थ्यो झारफुक गर्नुहुन्थ्यो अनिखेरि कोही निको भए हुन्थ्यो नभए झन बिरामी हुन्थ्यो होइन हो अब अहिले त्यस्तो छैन अहिले त के छ उहाँहरू बिरामी भयो भने अस्पताल जानुहुन्छ स्वास्थ्य चौकी जानुहुन्छ जचाउनुहुन्छ अनिखेरि उपचार गरेर छिट्टै स्वस्थ हुनुहुन्छ सकेसम्म उहाँहरू स्वस्थ हुनुहुन्छ चेतना छ सरसफाइ गर्नुहुन्छ हात धुनुहुन्छ होइन खाना खानु अगाडि टोइलेट गएर आएपछि हात धुनुहुन्छ घरमा नि सरसफाइ गर्नुहुन्छ बिरामी नै पर्नुहुन्न किनभने उहाँलाई त्यो पढे लेखेपछि थाहा भयो होइन अब के गरी बिरामी भइहाल्नेछ भने पनि उहाँ के गर्नुहुन्छ अस्पताल जानुहुन्छ स्वास्थ्य चौकी जानुहुन्छ उपचार गर्नुहुन्छ ठिक हुनुहुन्छ अब अहिले त रमिला दिदीले घरमा तरकारी खेती गरेर आय आर्जन गर्नुभएको छ अहिले उहाँसँग आम्दानी छ पहिला गरिब हुनुहुन्थ्यो अहिले त स्वस्थ के अरे धनी पनि हुनुभएको छ अलिकति सम्पन्न पनि हुनुभएको छ है अहिले त उहाँको छोराछोरीहरू पनि स्कुल जानुहुन्छ उहाँको गाउँमा अहिले माध्यमिक स्कुल बनिसकेका छ ल अब रमिला दिदीको जीवनमा केले परिवर्तन ल्यायो त बाबु नानी हो भन्नुहोस् त केले परिवर्तन ल्यायो हो शिक्षाले उहाँले पढेको हुनाले नि नपढेको भए त फेरि पनि उहाँ के हुनुहुन्थ्यो पहिलेकै अवस्थामा हुनुहुन्थ्यो होइन त हो उहाँले शिक्षा आर्जन गरेको हुनाले उहाँ अहिले अलि फरक अवस्थामा हुनुहुन्छ राम्रो अवस्थामा हुनुहुन्छ होइन त ल अब अर्को ब्रिजेशलाल दाईको पनि कथा सुनौ न त है अब बृजेश लाल दाई हाम्रो तराईमा बस्ने एकजना किसान हुनुहुन्छ अनि उहाँ चाहिँ के गर्नुहुन्थ्यो भन्दा उहाँ पहिला रमिला दिदी जस्तै पढेकै थिएन अनि अनिखेरि खेत खेत धेरै थियो खेतमा चाहिँ गोरु लगाएर जोत्नुहुन्थ्यो अनि खेतीपाती गर्नुहुन्थ्यो तर थोरै उत्पादन हुन्थ्यो उहाँलाई कसरी मल हाल्ने पनि थाहा थिएन अनि उहाँलाई चाहिँ कसरी औषधिहरू प्रयोग गर्ने त्यो पनि थाहा थिएन अनि उहाँलाई धेरै समस्या हुन्थ्यो धेरै मिहिनेत गर्नुहुन्थ्यो तर थोरै उत्पादन हुन्थ्यो एक दिन उहाँले पनि के भयो भने उहाँले पनि के थाहा पाउनु पाउनुभयो भनेदेखि ए मैले पनि के गर्नुपर्छ पढ्नुपर्छ भन्ने थाहा पाउनु भयो र अब उहाँ चाहिँ प्रौढ शिक्षा पढ्नुभयो प्रौढ शिक्षा पढिसकेपछि उहाँलाई के भयो भने धेरै ज्ञानहरू प्राप्त भयो अनि धेरैजना मान्छेसँग सम्पर्क पनि भयो यसरी उहाँले पछि के थाहा पाउनुभयो भने ए खेती गर्ने तरिका त नयाँ नयाँ तरिका रहेछ नि त किन यो पुरानो तरिका गरिराख्ने होइन अनि उहाँले के गर्नुभयो आफ्नो जग्गा अलिकति धितो राखेर बैङ्कबाट ऋण लिनुभयो अनि एउटा ट्र्याक्टर किन्नुभयो होइन अनि ट्र्याक्टर किनेर ट्र्याक्टर चाहिँ आफ्नो खेतमा पनि जोत्नुभयो अनि अलिकति फुर्सद भयो भनेदेखि अरूको खेत पनि जोतेर पैसा कमाउन थाल्नु भयो ल हेर्नुहोस् अहिले त उहाँको छोरा पनि बिए पास गरिसक्नु भएको छ अनि बुवासँगै खेतीपातीमा उहाँ काम गर्नुहुन्छ ट्र्याक्टर चलाइदिनुहुन्छ सजिलो छ उहाँलाई अहिले डब्बल आयो आम्दानी भएको छ आफ्नो पनि खेतीपाती राम्रो भएको छ धेरै उत्पादन हुन्छ अरूको पनि खेतीपाती गर्नलाई सजिलो भएको छ अहिले आधुनिक खेती प्रणालीबाट उहाँले के गर्नुभएको छ आम्दानी पनि गर्नुभएको छ है ल हेर्नुहोस् अब ब्रिजेश लाल दाईको र रमिला दिदीको कथाबाट तपाईँले के थाहा पाउनुभयो था? त भन्नुहोस् त हो अब तपाईँले यसबाट के थाहा पाउनुभयो शिक्षा धेरै महत्त्वपूर्ण रहेछ शिक्षा आर्जन गर्नु गरेन भनेदेखि हामी के हुँदोरहेछौँ धेरै पछाडि पर्दोरहेछौँ शिक्षा आर्जन गरेपछि हामी समाजमा आर्थिक रूपले सम्पन्न हुँदोरहेछौँ हाम्रो बुद्धि बढ्ने रहेछ चेतना बढ्ने रहेछ होइन त हो ल अब शिक्षाको महत्त्वलाई यहाँ बुदागत रूपमा हेरौँ न त है के के रहेछ म यहाँ देखाउँदै जान्छु तपाईँहरू पढ्दै जानुपर्छ हुन्छ र पढ्नुहोस् है ल शिक्षाले के गर्दो रहेछ चेतना बढाउँदो रहेछ चेतना बढाउने भनेको बुद्धि बढाउँदो रहेछ के गर्न हुन्छ के गर्न हुँदैन होइन त्यो कुरो थाहा हुँदो रहेछ शिक्षाले बुद्धि पनि बढाउँछ है धेरै नयाँ नयाँ कुराहरू थाहा हुन्छ धेरै धेरै विचारहरू राम्रो राम्रो विचारहरू आउँछ है अब शिक्षाले रोजगारी पनि पाउन सकिन्छ हेर्नुहोस् त यहाँ दिदी के गर्दै हुनुहुन्छ यहाँ दिदी अफिसमा काम गर्दै हुनुहुन्छ सँगै कम्प्युटर राखेर रोजगारी पाइयो नि त है अब शिक्षाले विकास गर्नमा पनि सहयोग गर्छ गाउँमा खानेपानी सडक स्कुल बनाउने लगायतका धेरै विकासका कामहरू गर्न यसले सहयोग गर्छ शिक्षाले अन्धविश्वास हटाउँछ अघि रमिला दिदीहरू के गर्नुहुन्थ्यो बिरामी भएपछि धामी झाँक्री कहाँ गएर अनिखेरि त्यसैमा बस्नुहुन्थ्यो रोग निको हुँदैनथ्यो होइन पछि के थाहा पाउनु भयो यो त अन्धविश्वास रहेछ धामी झाँक्रीको मात्रै भर पर्नु हुँदैन हामी त के गर्नुपर्छ रोगको सही उपचार गर्नुपर्छ अस्पताल जानुपर्छ भने थाहा पाउनुभयो हो यो अन्धविश्वास हटाउनलाई पनि शिक्षाले मद्दत गर्छ शिक्षाले मान्छेलाई सक्षम बनाउँछ है काम गर्न सक्ने बनाउँछ जान्ने बनाउँछ सिपहरू हासिल हुन्छ है ल शिक्षाको त धेरै महत्त्व रहेछ नि हो कि होइन बाबु नानीहरू हो ल त्यस्तै शिक्षाले के गर्ने रहेछ अर्को भन्दा हाम्रो गाउँ घर टोल छिमेकमा रहेका हाम्रा सम्पदाहरू छन् प्राकृतिक सम्पदाहरू छन् हाम्रो बाउबाजेले बनाएका सांस्कृतिक सम्पदाहरू छन् मठ मन्दिर छन् पोखरी छन् तिनको संरक्षण गर्नलाई पनि ए यसको नाच्न हुँदैन यसलाई हामीले संरक्षण गर्नुपर्छ हाम्रो भोलि सन्ततिलाहरू पनि राखिदिनुपर्छ भनेर त्यो चेतना शिक्षाले दिन्छ है भनेपछि शिक्षाको त धेरै महत्त्व रहेछ होइन त हो अब तपाईँले यो शिक्षाको महत्त्वलाई आफ्नो परिवार आफ्नो गाउँ टोलमा पनि बुझाइदिनुपर्छ हुन्छ ल तपाईँले बुझाउनुहुन्छ भन्ने मलाई आशा लागेको छ है अब एउटा अर्को एउटा मेरो गाउँको कुरा मैले तपाईँहरूलाई भन्न चाहन्छु दस वर्ष अगाडि मेरो गाउँ कस्तो थियो मेरो गाउँ मेरो टोल कस्तो थियो अहिले कस्तो छ तपाईँहरूलाई सुनाउन चाहन्छु अनि तपाईँले पनि आफ्नो गाउँ आफ्नो टोल दस वर्ष अगाडि कस्तो थियो अहिले कस्तो छ भनेर अहिलेको त तपाईँले देखेकै छँदैछ होइन आफ्नो अभिभावकसँग पनि सोध्नुहोस् पहिले कस्तो थियो भनेर अनि आफूले देखेको आधारमा आफ्नो अभिभावकसँग सोधेर उहाँहरूसँग जानकारी लिएर यस्तै तालिका बनाएर पहिले के थियो अहिले के छ पहिलेको भन्दा अहिले राम्रो भएको छ कि छैन भनेर तालिकामा भर्नुहोस् है ल मेरो गाउँको चाहिँ म भन्छु है मेरो गाउँमा पहिले प्राथमिक विद्यालय मात्रै थियो पाँच कक्षासम्म मात्रै पढ्ने थियो अहिले माध्यमिक विद्यालय छ बाह्र कक्षासम्म पढाइ हुन्छ है मेरो भाइ बहिनीहरूले अब टाढा स्कुल जानु पर्दैन स्कुल जान नसकेर स्कुल छोड्न पनि पर्दैन मेरो गाउँमा धेरै मानिसहरू अशिक्षित थिए पहिला अहिले त सबैजना साक्षर भएका छन् स्कुल जानेहरू स्कुल गएर साक्षर भएका छन् क्याम्पस जानेहरू क्याम्पस गएर पढेका छन् अनि स्कुल क्याम्पस नजानेहरू प्रौढ शिक्षामा पढेका छन् यो अनौपचारिक शिक्षामा पढेका छन् है अहिले सबै साक्षर छन् अब धेरै बालबालिकाहरू पढाइ छाडेर पहिला घरमै बस्थे बाख्रा चराउने गाई चराउने यस्तै यस्तै खेलेर बस्थे है अहिले कोही पनि बालबालिका त्यसरी समय खेर पाल फाल्नुपर्ने अवस्थामा छैनन् सबै विद्यालय जान्छन् पहिले पहिले मेरो गाउँमा धेरै मानिसहरू बेरोजगार थिए है पसलमा तास खेलेर बस्ने अनि चिया पसलमा गफ गरेर बस्ने झगडा गर्ने त्यसो गर्थे अहिले त कोही पनि फुर्सदिला छैनन् सबै काम गर्छन् रोजगार छन् सबै पैसा कमाउँछन् है कोही खेतीमा काम गर्छन् कोही जागिर गर्छन् कोही उद्योगमा गर्छन् कोही कसैको आफ्नै व्यवसाय छ सबै मान्छे रोजगार छन् पहिले पहिले मेरो गाउँमा धेरै झैझगडा हुन्थ्यो किनभने मान्छेसँग फुर्सद धेरै थियो नि त फुर्सद धेरै भएपछि के हुन्छ अनि मान्छेहरू दस्तरी नराम्रा कुराहरू सोध्छ अब अहिले त सबै रोजगारी छन् सबैलाई झगडा गर्न हुन्न भने पनि थाहा छ मेलमिलाप गर्नुपर्छ भन्ने थाहा छ किनभने सबै पढिया छन् नि त साक्षर छन् शिक्षित छन् होइन हो त्यसैले अहिले मेरो गाउँमा मेलमिलाप छ शान्ति कायम छ कहिल्यै छै झगडा हुँदैन सबै मिलेर काम गर्छन् अहिले पहिले दस वर्ष अगाडि मेरो गाउँमा बिरामी हुँदा धामी झाँक्रीसँग मात्र उपचार गराउँथे अब अहिले मेरो गाउँमा धामी झाँक्री नै खोज्न गाह्रो भइसक्यो अहिले त स्वास्थ्य चौकी छ सबै स्वास्थ्य चौकीमा जान्छन् अनि फेरि त्यहाँबाट पनि स्वास्थ्य चौकीबाट पनि उपचार भएन भने अस्पताल जान्छन् र सबै स्वस्थ छन् अहिले यसरी मेरो गाउँमा दस वर्ष अगाडि जुन अवस्था थियो अहिले त्यसमा धेरै परिवर्तन भएको छ धेरै विकास भएको छ यो यो विकास केले गराएको होला त मैले धेरै सोचेँ है यसो सोच्दाखेरि त शिक्षाले रहेछ सबै शिक्षित भएपछि त धेरै परिवर्तन आउने रहेछ त्यसैले हाम्रो गाउँ टोल छिमेक परिवार सबैलाई के गर्नुपर्छ शिक्षित बनाउनुपर्छ साक्षर बनाउनुपर्छ सबै साक्षर भयो भने अनि चेतना बढ्छ र विकास पनि हुन्छ भन्ने कुरा यो मेरो गाउँको दस वर्ष अगाडिको र अहिलेको उदाहरणले प्रष्ट पार्यो होइन त बाबु नानी हो हो अब तपाईँको गाउँको पनि तपाईँले ता ता यस्तै तालिका बनाउनु छ है अब शिक्षित समाज कस्तो हुनु उन, कस्तो हुन्छ त शिक्षित समाज भने कस्तो हुन्छ त है त्यो त अघि तालिकाबाट पनि तपाईँले धेरै थाहा पाइसक्नुभयो पनि केही एक दुई चारवटा बुँदा म भन्छु तपाईँहरू सँगसँगै पढ्नु होला है त ल पढ्नुहोस् त पहिलो बुँदा हो समाजका सबैजना रोजगार हुन्छन् शिक्षित समाजमा आर्थिक रूपले सम्पन्न हुन्छ है शिक्षित समाज आर्थिक रूपले सम्पन्न हुन्छ सबैजना मिलेर बसेका हुन्छन् अघि कुरा गरियो नि मेरो गाउँमा जस्तै अनि सबै प्रकारका विकासका पूर्वाधारहरू त्यहाँ उपलब्ध हुन्छन् है भनेको हुन शिक्षा स्वास्थ्य सञ्चार यातायात होइन स्वच्छ खाने पानी बिजुली सबै चिज प्राप्त हुन्छ त्यहाँ शिक्षित समाज भयो भने किन सबै मान्छे जुटेर त्यो कसरी विकास गर्ने भनेर छलफल गर्छन् सबै मान्छे मिलेर त्यसको लागि प्रयास गर्छन् गाउँपालिका नगरपालिका अनि सरकारसँग अनुरोध गर्छन् सबैले आफू आफूसँग भएको अलिअलि पैसा उठाएर त्यसको लागि खर्च पनि गर्छन् होइन किनभने सबै रोजगार हुन्छन् सबै सम्पन्न हुन्छन् यस्तो हुन्छ शिक्षित समाज अनि शिक्षित समाजमा स्वास्थ्य र सरसफाइको अवस्था राम्रो हुन्छ सबै मान्छे स्वस्थ हुन्छन् सब सरसफाइ पनि असाध्यै राम्रो हुन्छ है यहाँ तपाईँहरूले देख्नुभयो नि यहाँ चित्रमा हेर्नुहोस् त विकासका लागि त्यहाँ स्कुल छ स्कुल कसरी बनाउने त्यो स्कुल बनाइरहेको छ कसरी त्यसलाई राम्रो बनाउने भनेर रा सबै गाउँका मान्छे जम्मा भएर यहाँ छलफल गर्दैछन् होइन त यहाँ हेर्नुहोस् त है हो शिक्षित समाज चाहिँ त्यस्तो हुन्छ अर्को स्थानीय सम्पदाहरूको संरक्षण र त्यसको सम्वर्धन पनि हुन्छ भनेको हाम्रा सम्पदाहरू पोखरी मठ मन्दिर आदिलाई पनि हामी के गर्छौँ संरक्षण गर्छौँ शिक्षित समाजमा अनि हामी सबै विकासको काममा जुटेर लाग्छौँ यसरी हामीले शिक्षित समाजका विशेषताहरूको बारेमा छलफल गऱ्यौँ अब यो शिक्षालाई विकास गर्नुपर्छ शिक्षा सबैलाई दिनुपर्छ भन्ने सम्बन्धमा जनचेतना जगाउनको लागि सरकारले हरेक वर्ष शिक्षा दिवस मनाउने गरेको छ भाइ बहिनीहरू है यो अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसर पारेर सेप्टेम्बर आठ तारिक लगभग यो भदौतिर पर्छ सेप्टेम्बर आठ तारिकका दिनमा हामीले शिक्षा दिवस मनाउँछौँ त्यो शिक्षा दिवसमा के गर्छौँ भन्दा शिक्षाको आवश्यकता शिक्षाको बारेमा धेरै मान्छेलाई के गर्छौँ जानकारी गराउँछौँ होइन शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्छौँ तपाईँहरूको स्कुलमा पनि शिक्षा दिवस मनाउने गरेको होला नि छैन त यहाँ केही स्कुलकामा शिक्षा दिवस मनाउँदाखेरिका केही फोटोहरू मैले देखाउँछु है तपाईँहरूलाई ल हेर्नुहोस् यहाँ एउटा स्कुलले के गरेको छ यो यी खेलकुद कार्यक्रम आयोजना गर्दैछ भाइ बहिनीहरू खेल्नको लागि लाइनमा बसेका छन् मार्च गर्नको लागि अगाडि पुरस्कारहरू राखिएको छ मेडलहरू हो कि होइन यहाँ अर्को स्कुलमा चाहिँ के गरिएको छ यी भाइ बहिनीहरू चित्रकला प्रतियोगिता गर्दैछन् है चित्रकला प्रतियोगितामा भाग लिएर चित्र बनाउँदैछन् अर्को स्कुलले चाहिँ यहाँ वक्तृत्व कला प्रतियोगिता गर आयोजना गरेको छ हेर्नुहोस् त यहाँ यी यो स्कुलमा है पुरस्कार पनि कति धेरै रहेछ ल हेर्नुहोस् है वक्तृत्व कला प्रतियोगितामै बहिनी बोलिरहेकी छिन् शिक्षाको बारेमा बोलेको होला सायद ल हेर्नुहोस् अनि त्यस्ता प्रतियोगिताहरूमा पुरस्कार बाँड्ने काम पनि हुन्छ होइन त अतिथिहरू आउनुहुन्छ पुरस्कार दिनुहुन्छ है ल हेर्नुहोस् त अतिथिहरू सबै हेर्न आउनुहुन्छ उहाँहरूले हामीलाई हौसला बढाउनुहुन्छ शिक्षाको बारेमा बोल्नुहुन्छ होइन त यसरी हामी शिक्षा दिवस पनि हरेक वर्ष मनाउँदोरहेछौँ यसले हाम्रो शिक्षाको विकास किन गर्नुपर्छ भन्ने सम्बन्धमा हामी सबैलाई जागरुक बनाउँछ है ल बाबु नानीहरू मैले एउटा कविता ल्याएको छु है कविता म पढ्दै जान्छु शिक्षाको महत्त्व सम्बन्धमा तपाईँहरूले पनि सँगसँगै पढ्नुपर्छ म सँगसँगै भन्नुपर्छ हुन्छ ल सुरु गरौँ है त तेस्रो आँखा खोल्न शिक्षा लिएर तेस्रो आँखा खोल्न शिक्षा लिएर बाठो टाठो बन्नुपर्छ शिक्षा लिएर बाठो टाठो बन्नुपर्छ शिक्षा लिएर आऊ साथी स्कुल जाऊ पढ्न लेख्नलाई आऊ साथी स्कुल जाऊ पढ्न लेख्नलाई साथीसँग मिलेर खेल्न सिक्नलाई साथीसँग मिलेर खेल्न सिक्नलाई पढी लेखी भविष्यमा ठुलो भएर पढी लेखी भविष्यमा ठुलो भएर विकासको काम गर्छौँ सबै मिलेर विकासको काम गर्छौँ सबै मिलेर नजान्नेलाई सिकाउँदै अघि बढाऊ नजान्नेलाई सिकाउँदै अघि बढाऊ परिवारका सबैलाई साक्षर बनाऊ परिवारका सबैलाई साक्षर बनाऊ विकासको पूर्वाधार शिक्षा पनि हो विकासको पूर्वाधार शिक्षा पनि हो शिक्षा आर्जन गरेर सक्षम बन्ने हो शिक्षा आर्जन गरेर सक्षम बन्ने हो शिक्षा पाउनु हामी सबको अधिकार हो शिक्षा पाउनु हामी सबको अधिकार हो यो अधिकार पुरा गर्न लागि परौँ हो यो अधिकार पुरा गर्न लागि परौँ हो कस्तो लाग्यो कविता सँगै गाउनु भयो नि है फेरि पनि गाउनु होला है त हुन्छ ल अब यो कविताले के भनेको छ तपाईँहरूले बुझ्नुभयो नि होइन यसले के भनेको छ हामी शिक्षा धेरै महत्त्वपूर्ण छ यसलाई हामीले के गर्नुपर्छ प्रवर्धन गर्नुपर्छ शिक्षा सबैलाई दिनुपर्छ आफ्नो परिवारका सदस्य छिमेकी सबैलाई शिक्षा दिनुपर्छ भनेर यसले भनेको छ होइन त हो अब तपाईँहरू पनि तपाईँहरू घरमा यदि निरक्षर मान्छे हुनुहुन्छ पढ पड़ नपढेको अब पढ्न लेख्न नजान्ने आफ्नो बाआमा हुन सक्नुहुन्छ हजुरबा हजुरआमा काका काकी दाई दिदी कोही हुनुहुन्छ भने तपाईँ त छ कक्षासम्म पढिसकेको शिक्षित मान्छे हो नि होइन हो अब तपाईँले पर्छ अब तपाईँको पनि जिम्मेवारी भयो नि सबैलाई शिक्षित बनाउने होइन र हो तपाईँले सहयोग गर्नुपर्छ हुन्छ अब कुनै ठाउँमा आ, प कुनै परिवार शिक्षित छन् कि अथवा कुनै समाज शिक्षित छन् कि छैनन् कि अथवा साक्षर छन् कि छैनन् कि कसरी थाहा पाउने त त्यस सम्बन्धमा मैले एउटा यहाँ एउटा तरिका तपाईँहरूलाई बताउँछु है त कुनै ठाउँ अथवा परिवार अथवा देशमा सा शिक्षित मान्छे कति छन् कुन आ, आ, कुन तहमा छन् भनेको मतलब धेरै छन् कि थोरै छन् भनेर थाहा पाउनको लागि हामीले के गर्छौँ साक्षरता प्रतिशत निकाल्छौँ त्यो साक्षरता प्रतिशत निकाल्ने कसरी निकालिन्छ भन्ने सम्बन्धमा मैले अलिकति तपाईँहरूलाई भन्न चाहन्छु बुझ्ने कोसिस गर्नु होला है त ल हेर्नुहोस् यहाँ मैले एउटा चित्र देखाएको छु यहाँ प्रत्येक चित्रमा प्रत्येक यहाँ लाइनमा दस दसजना मान्छेहरू बस्नु भएको छ हेर्नुहोस् है यसमा यसमा दसजना हुन्छ यसमा दसजना यसमा दसजना कति भयो तिसजना यसमा दस यसमा दस यसमा दस चालिस पचास साठी होइन त दस बिस तिस चालिस पचास साठी अनि सत्तरी अस्सी नब्बे सय यो बाकसमा सयजना मानिसहरू हुनुहुँदो रहेछ अब यो सयजना मानिसहरूमध्ये यो स यो सयजना मानिसहरूमध्ये यो सबै सयजना मानिसहरू चाहिँ छ वर्ष माथिका छन् भन्ने अनुमान गरेको छ है हामीले साक्षरता प्रतिशत निकाल्दाखेरि छ वर्ष मुनिका मान्छेले त स्कुल त बल्ल गएको हुन्छ पढ्न लेख्न राम्रो जाने हुँदैन नि त है त्यही भएर छ वर्ष चाहिँ एक कक्षा पढिसकेका हुन्छ अझ बाल विकास केन्द्र र एक कक्षा पढिसकेका हुने हुनाले उनीहरूले पढ्न र लेख्न अलिअलि जानिसकेका हुन्छ त्यसरी त्यसलाई चाहिँ साक्षर भनेको है अब छ वर्ष माथिका मान्छे यिनीहरू सयजना रहेछन् तीमध्ये साठीजनाले चाहिँ हेर्नुहोस् त दस बिस तिस चालिस पचास साठीजनाले चाहिँ पढ्न लेख्न जानेको साक्षर रहेछन् र दस बिस तिस चालिस चालिसजना चाहिँ पढ्न लेख्न नजानेको निरक्षर रहेछन् भने त्यस्तो अवस्थामा के हुने भयो त साक्षरता प्रतिशत कति हुने भयो त सयमा साठीले जान्ने चालिसले नजान्ने अथवा साठी साक्षर चालिस निरक्षर भनेर हामी यसरी बुझ्छौँ है त त्यसैले प्रतिशत भने के रहेछ त सयमा कति भनेको प्रत्येक सयमा प्रतिशत भनेको प्रत्येक सयमा कतिजना भनेर हेर्न पऱ्यो भने हामी प्रतिशत निकाल्छौँ है हो अब तपाईँको परिवारको निकाल्नु पऱ्यो भने के गर्ने त अब म मेरो परिवारको उदाहरण दिएर तपाईँलाई साक्षरता प्रतिशत निकाल्न सिकाउँछु है त ल मेरो परिवारमा जम्मा मेरो परिवारमा दसजना हुन्छ होइन त दसजना हुनुहुन्छ अब दसजना चाहिँ यो छ वर्ष माथिको हुनुहुन्छ है छ वर्ष माथिको दसजना हुनुहुन्छ भने अब यहाँ मेरो परिवारमा छ वर्ष उमेरभन्दा माथिका अब छजनाले साक्षर हुनुहुन्छ पढ्न लेख्न जानुहुन्छ साक्षर हुनुहुन्छ अनि चारजना चाहिँ निरक्षर हुनुहुन्छ चारजना निरक्षर हुनुहुन्छ चार चार छजना साक्षर चारजना निरक्षर हुनुहुन्छ भने अब मेरो परिवारमा कति प्रतिशत साक्षर हुनुहुँदो रहेछ त अब मैले निकाल्नु परेन होइन त्यो गर्नको लागि हामी के गर्छौँ साक्षर सङ्ख्या बराबर जम्मा जनसङ्ख्या जम्मा जनसङ्ख्या के हो भन्दा छ वर्ष माथि उमेर समूहका है माथिका जनसङ्ख्या है छ वर्ष माथिका जनसङ्ख्या अनि त्यसले के गर्ने साक्षर जनसङ्ख्यालाई भाग गर्ने यो पनि छ वर्ष माथिका है यो पनि छ वर्ष माथिका छ वर्ष माथिका है अनि यसलाई के गर्ने सयले गुणन गरिदिने ल यसो गरेपछि के हुन्छ हाम्रो साक्षरता प्रतिशत आउँछ अब त्यो माथिको हिसाबलाई गरेर हेरौँ है त है हाम्रो छ छ वर्ष माथिको साक्षर सङ्ख्या कति छ चा। छजना आयो नि त अनि हाम्रो जम्मा जनसङ्ख्या कति छ दसजना अब सयले गुणन गर्दा कति हुने भयो त छ सय यसलाई कहिले दसले भाग गर्ने दसले भाग गर्न हामीले दुईवटा तरिकाबाट एउटा चाहिँ हामीले यसरी दसले छ सयलाई यसरी भाग गरेर देखाउन सक्छौँ होइन त हो दस छका साठी अनि कति आयो त यहाँ शून्य आयो हो अब यो सुन्ना सुन्नालाई दसले नलाग्ने भयो यता हामीले शून्य थप्छौँ कति आयो त साठी प्रतिशत आयो ल यसरी हामी साठी प्रतिशत मेरो परिवारमा साठी प्रतिशत जनसङ्ख्या चाहिँ के रहे चा? रहेछ साक्षर हुनुहुँदो रहेछ यसरी हामीले साक्षरता प्रतिशत निकाल्न सक्छौँ अब भाइ बहिनीहरूले पनि आफ्नो परिवारको के गर्नु पऱ्यो साक्षरता प्रतिशत निकाल्नु पऱ्यो है अब हामीले साक्षरताको कुरा गरिरहँदाखेरि स्कुल जान नसक्ने मान्छे पनि त हुन्छन् नि हुँदैनन् स्कुल जाने उमेर गुमाएका मान्छे हुन सक्छन् जतिखेर उहाँ पढ्न चाहनुहुन्थ्यो त्यतिखेर स्कुल भएन होला अथवा विभिन्न कारणले पढ्न पाउनु भएन होला अनि जतिखेर अहिले स्कुल छ तर उहाँको स्कुल जाने उमेर गइसक्यो ठुलो भइसकेपछि स्कुल जान रमाइलो हुँदैन नि त जान मिल्दैन नि होइन साना साना केटाकेटीहरूसँग पढ्न गाह्रो हुन्छ नि त हो त्यस्तोको लागि हामीले अनौपचारिक शिक्षा निरन्तर शिक्षा भनेर सरकारले सञ्चालन गरेको छ हेर्नुहोस् है यहाँ यी स्कुल जाने उमेर गुमाइसकेकाहरूको लागि के छ यो अनौपचारिक शिक्षा निरन्तर शिक्षा सञ्चालन गरिएको छ है उहाँहरूलाई चाहिँ यो चेलीबेटी शिक्षा पनि छ स्कुलमा जान नसक्नेहरूको लागि गाउँमै बिहान बेलुका समय मिलाएर सिकाउने व्यवस्था गरिएको छ त्यस्तै शारीरिक रूपमा अपाङ्गता भएको अथवा विशेष फरक क्षमता भएको बालबालिकाहरू पनि हुन सक्नुहुन्छ अब उहाँहरू चाहिँ तपाईँहरू हामी जस्तो सबैसँगै सबै किसिमले सिक्न सक्नुहुन्न गाह्रो हुन्छ जस्तो कसैलाई आँखा देख्नुहुन्न अब आँखा नदेख्ने मान्छेलाई चाहिँ लेख्न पढ्न गाह्रो हुन्छ नि त हो उहाँहरूको लागि विशेष शिक्षाको व्यवस्था गरिएको छ है त्यो विशेष शिक्षा अन्तर्गत चाहिँ उहाँहरूले ब्रेल लिपि भन्ने हुन्छ हेर्नुहोस् त यो यो बहिनी आँखा देख्नुहुन्न तर उहाँ पनि पढ्न लेख्न सक्नुहुन्छ तर उहाँलाई सिकाउने तरिका चाहिँ के छ फरक छ उहाँले पढ्ने किताब ब्रेल लिपिमा लेखेको हुन्छ थप्ला थप्ला थप्ला, थप्ला भएको उहाँले लेख्नलाई ले पनि यो रातो रातो चाड छ नि थोप्ला पल पल भएको हो त्यसको प्रयोग गर्नुहुन्छ अनि त्यो सिकाउनुलाई पनि सबै शिक्षकले जान्नुहुन्न त्यो विशेष तालिम प्राप्त शिक्षकले सिकाउनु पर्छ त्यसैले यसलाई विशेष शिक्षा भनिएको हो है अब विशेष शिक्षा हाम्रो स्कुलमा तपाईँ हामी सँगसँगै पनि लिन सक्छौँ तालि हाम्रो शिक्षकहरूले तालिम लिनुभएको छ भने होइन भने हामी के पनि गर्छौँ छुट्टै ठाउँमा छुट्टै त्यस्तो समस्या भएकाहरू बालबालिकाहरूलाई रा मात्र राखेर पनि सिकाउने पनि गरिन्छ यो दुइटै तरिका छ है त्यस्तै अर्को हेर्नुहोस् त यहाँ यहाँ व्विल चेयरमा बसेका भाइ बहिनीहरू हुनुहुन्छ उहाँ चाहिँ हिँड्न सक्नुहुन्न उहाँहरू चाहिँ अरू बालबालिका सँगसँगै बसेर सिकिरहनु भएको छ होइन त अरू बालबालिकाले उहाँहरूलाई ओहोरदोर गर्न सहयोग गर्नुहुन्छ त्यस्तै यहाँ बहिनीहरू हेर्नुहोस् त उहाँहरू चाहिँ कान सुन्नुहुन्न अथवा बोल्न सक्नुहुन्न दुइटै हुनसक्छ अब नबो बोल्न नसकेपछि त उहाँहरूले बोलेको अरूले बुझ्नुहुन्न अनि कान नसुनेपछि त अरूले के बोले छ केही पनि थाहा हुँदैन हो त्यस्तो अवस्थामा उहाँहरूलाई साङ्केतिक भाषाको यहाँ मिसले साङ्केतिक भाषा भनेको यस्तो हातको औँलाको यो इसाराबाट मुखको इसाराबाट सिकाउनु पर्ने हुन्छ हो त्यो साङ्केतिक भाषा पनि उहाँहरूले यसरी पनि शिक्षा दिन सकिन्छ ल हेर्नुहोस् तपाईँहरूले कहिले कहीँ टेलिभिजनमा समाचार आइरहेको बेलामा एकजना मान्छेले सँगसँगै यस्तो इसारा गरेर साङ्केतिक भाषामा समाचार भरियो भने पनि देख्नु भएको छ नि है हो त्यस त्यसबाट नै त्यो चाहिँ हाम्रो कान नसुन्न नसुन्ने साथीहरूको लागि हो है साङ्केतिक भाषा बोल्न नसक्नेहरूको लागि हो ल ला, अब हामीले आजको पाठमा शिक्षा के हो विकासको पूर्वाधारको रूपमा शिक्षालाई किन लिएको होइन त र शिक्षाको के महत्त्व छ शिक्षा कसरी कसरी दिन सकिन्छ भन्ने बारेमा धेरै जानकारी लियौँ अब अर्को पाठमा हामी थप नयाँ कुरा लिएर उपस्थित हुनेछौँ भाइ बहिनीहरूलाई आजको पाठमा सक्रिय रूपमा भाग लिनुभएकोमा धेरै धेरै धन्यवाद र अहिलेलाई यति नै हस नमस्ते बिदा